महोत्तरी जिल्लाको बर्दिवास बीपी राजमार्ग सञ्चालनमा आएपछि पहाड र तराईको अर्को मिलन बिन्दुको रूपमा यो ठाउँको विस्तार भइरहेको छ। एक अर्थमा बर्दिवासले नयाँ चितवनको रूप लिन थालेको आभास हुन्छ। हामी बर्दिवास पुगेको चकमन्न दिनमा सामाजिक सुरक्षा भत्ता लिन लाइनमा बसेका महिलाहरूको उदास अनुहारदेखि सार्वजनिक सवारीका चालक र प्रहरी बीचको गलफत्तीसम्म देख्यौं। नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म डीपी उपाध्याय। लम्बिदो लकडाउनका कारण जनजीवन र दैनिकी कठिन बन्दैछ, तर त्यसलाई सामान्य बनाउने प्रयास पनि हुँदैछ। लामो भए पनि लकडाउनले मानिसहरूलाई केही व्यवस्थित बनाइरहेको छ। घरभित्रै बसेपछि सुरक्षित हुन्छ भन्ने जनमत आत्मविश्वास पनि बढ्दैछ। नागरिकहरूले कोरोना विरुद्ध कसरी सङ्घर्ष गर्ने भन्ने पनि सिकिसकेका छन् र सिक्ने क्रममा छन्। तर यही बेला अभाव र दबावले भने मानिसहरूलाई थिलो थिलो पारिसकेको छ। देशका विभिन्न ठाउँमा पुगेर लकडाउन तयार पार्ने क्रममा आजको लकडाउन डायरी बीपी हाइवेबाट प्रस्तुत गर्दैछौँ। बर्दिवास यो महेन्द्र राजमार्ग र बीपी राजमार्गलाई जोड्ने ठाउँ हो। आउनु सुरु गरौँ आजको लकडाउन डायरी। पूर्व पश्चिम महेन्द्र राजमार्गले तराईका अधिकांश जिल्लालाई समेट्ने गर्छ। तराईका जिल्लामा लकडाउनको जनजीवन कस्तो छ? खेतबारीदेखि मुख्यमन्त्रीसम्म, जनजीविकादेखि मानिसहरूको जीवन पद्धतिसम्म हामीले तपाईँलाई लकडाउन डायरीमा प्रस्तुत गऱ्यौँ। आजको लकडाउन डायरीको यो श्रृङ्खलामा भने बीपी राजमार्ग यो बर्दिवासबाट सुरु गर्नेछौँ र बीपी राजमार्गभरि देखिएका गतिविधि तपाईँलाई प्रस्तुत गर्नेछौँ। खास गरी बीपी राजमार्ग सिन्धुली काभ्रे हुँदै काठमाडौँलाई जोड्ने गर्छ। चुरेको फेदमा पातलो जंगल बीचको बाटो, घाँस दाउरा हिँडेका महिलाहरूको ताती, सडकमा कतै मर्मत र विस्तारका लागि चलिरहेको निर्माणको काममा संलग्न मजदुरहरू। काठमाडौँबाट हिँडेदेखि नै हामीले यस्ता थुप्रै दृश्यहरू देखि नै रहेका छौँ। तर अरू बेला साना तथा मझौला गाडीहरूको लस्कर लाग्ने यो सडक सुनसान प्राय छ। सडक आसपासका साना साना बस्ती पनि मौन देखिन्छन्। तर जीवन जसो तसो चलेकै छ। सिन्धुली पुग्नै लाग्दा सुरक्षाकर्मीले यात्रुहरूलाई ज्वरो परीक्षण गराएर मात्र अघि बढ्न दिएको भेट्छौँ। हामी पनि ज्वरो परीक्षण गराउँछौँ। नाम ठेगाना भन्नुहोस्। जीपी उपाध्याय, काठमाडौँ। सामाजिक दूरी गरेर ठिक छ। त्यस्तो केही रुवाखोकी छैन। सर आउनु त। यता कहाँदेखि आउनुभयो? हामी अहिले चाहिँ बर्दिवासबाट हो। त्यहाँभन्दा काठमाडौँ 98। ठिक छ, ज्वरो छैन, हिँडिरहनुहुन्छ है? ठिकै छ, रुवाखोकी त्यस्तो छैन नि? छैन, ठिकै कुरामा ध्यान पुऱ्याउनु। हजुर, अब मेन कुरो त हामीले हात धुनु पऱ्यो, होइन? हात सफा सुग्घर गरेर धुनु पऱ्यो। अन्त एउटा सामाजिक दूरी भन्छ। अब एकअर्कालाई चाहिँ अब होइन कुनै काम पऱ्यो भने पनि अलिकति दूरी राखेर कुरा गर्ने,
होइन त्यही त हो नि अब तपाईँले चाहिँ के कुरामा ध्यान पुर्याउनु भएको छ त मैले त यही त हो नि अब आफ्नो चाहिँ सेफ्टी चाहिँ गरिरहेको छु मैले आफ्नो तपाईँहरू ज्वरो लिने सामाजिक दूरी काम गरेर गरेँ होइन अब सेनिटाइजर छ मैले अब सेनिटाइजर गरेर सेनिटाइजर लाउँछु त्यो खोलेपछि होइन त्यही नै हो यो हरेक दिन धोइन्छ कि परिवर्तन गरिन्छ हजुर यो हामी यसलाई धुन्छौँ कि त्यो सरफ पानीमा धोएर यसलाई पकाउँछौँ होइन अब यो क्वालिटी चाहिँ अलिक पकाउनुहुन्छ पकाइन्छ यसलाई हेर्न खुम्चिरहेछ क्या यो हामी प्रत्येक दिन गरेर यसलाई पहिला सरफ पानीले धुइन्छ अनि यसलाई पकाएर अनि त्यहाँबाट चाहिँ लगाउँछौँ ल सुरक्षित रहनु होला तपाईँ एक डोको केरा बेच्नुभयो सडकमा फट्ट फुट्ट भेटिने मानिसहरूलाई सोध्न मात्रै पर्छ उनीहरू सङ्घर्षको बिस्कुन फकाइहाल्छन् गाउँको केरा लोकल केरा हो ओहो हामीले खान पाएनौँ नि त कति रुपियाँको बिक्री भयो त जम्मा कति रुपियाँको बिक्री भयो अहिले बिक्री गर्न सजिलो गाह्रो के छ गाह्रो नि अब उहाँबाट च्याममै आउनु पर्यो बन्द भइहाल्छ ए कहाँबाट आउनु भएको के गाउँ भन्नुभयो ए कति घन्टा लाग्छ यहाँबाट घन्टा त थुप्रै लाग्छ अनि हिँड्न सक्नेलाई त 2-4 घन्टा बाटो हिँड्न नसक्ने हामी केटाकेटीलाई त के कति घन्टामा पुग्नुभयो तपाईँ म त 5 घन्टामा ए हिजै आउनु भएको कि आज बिहान त बिहान नि ए अब कति बजे पुग्नुहुन्छ साँझै अब साँझै पर्छ नि 5 बजेतिर पुग्यौँ ए अनि भाइसँगै आएको साथी सिन्धुली कहाँबाट के काम छ सिन्धुलीमा ए अनि कहाँ जानु भएको थियो त त्यहाँ गाउँतिर गएको थिएँ गाउँतिर डाँडातिर तपाईँको नाम के मेरो विष्णु बुझर गाउँबाट के ल्याएर आउनुभयो त साथी हेर्नु नि के होला ए अनि कति घन्टा हिँड्नुपर्छ गाउँबाट सिन्धुली यहाँ भिमानसम्म लाग्यो 4 घन्टा लाग्यो अब कति लाग्ला यहाँबाट लाग्ला 3 घन्टा 4 घन्टा लाग्छ सिन्धुली चाहिँ किन जाने सिन्धुली काम छ त्यतिर तपाईँ अनि जहाँबाट आउनुभयो त्यहाँ चाहिँ के छ र त्यहाँ कस्तो नि एउटा काम पुरै दिन चाहिँ उता आइयो पुरै मान्नुलाई जस मिडियाहरूले हजुरले सहयोग चाहिँ गर्नुहुन्छ कि जस्तो लामो अनि हिँड्न चाहिँ दिया छ हल्का हल्का हिँडिरहेको थिएँ अलिक टाढा भएर गएर अब त्यहाँबाट 8 बजे हिँडेको अहिले कति 2 बजे कति 1 बजे लाग्यो 4-5 घन्टा लाग्छ त्यहाँबाट खाना खाइवरी हिँड्नु भएको कि बोकेर ल्याउनु भएको थियो बिहान भोकै गाडी बसाउनु राको गाडी नपाएर नि हिँड्नु पर्यो घामले तातिएको पिच सडकमा घन्टौं हिँडेर कोही गाउँ हिँडेका भेटिन्छन् कोही सहर हिँडेको भेटिन्छन् सिन्धुली बजार प्रवेश गर्ने नाकामा सुरक्षाकर्मीको पोस्टमा सुरक्षाकर्मीले नै कुनै सवारी चढाइदिन्छन् कि भन्ने आशमा बसेकाहरू पनि छन् कहाँदेखि आउनु भएको कहाँदेखि भन्दा पनि अब कहाँदेखि भन्नु हामी यता त्यो के अरे फुर्कुटबाट त्यहाँदेखि चाहिँ हिँड्दै आउनुभयो कि गाडीमा आउनु गाडीमा अब यहाँबाट चाहिँ यहाँबाट आउँछ अब सर्टले लगाइदिनुहुन्छ होला नि यहाँदेखि त नजिक छ हिँडेर पनि पुगिन्छ नि पुग्नु त अनि तपाईँहरूको घर उता कि यता घर घर त यता हो बर्दिवास अनि यहाँ चाहिँ के गरिरहनु भएको थियो र यो यति दिनसम्म कहाँ यति दिन अघि बिहान हिँडेको अघि बिहान हिँडेको अनि हरेक दिन यसै गरी हिँडिरहनु भएको छ अघि बिहान हिँडेको अब पुगिहालिन्छ नि आज कति दिन यहाँ बस्नुभयो यहाँ बसेको हिजो हो हिजो त्योभन्दा अगाडि यहाँ आज आएको यहाँनिर त्योभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो हामी आउनु चाहिँ भ्यालीदेखि काठमाडौँदेखि आएको कहिले हिँड्नु भएको हिँड्नु त हिजो हिँडेको हिजो केमा आउनुभयो हिजो हिँड्दै आयौँ हिँड्दै काठमाडौँदेखि हिजो यहाँ आइपुग्नु गाडी भेट्यौँ गाडी अब 2-3वटा गाडी चेन्ज गर्दै ए भनेको हालसालै काठमाडौँबाट हिँड्नु भयो कति दिन अगाडि हिँड्नु भयो हिजो हिँडेको ए हिजो यहाँ आएको हिजो माथि बस्यो माथिदेखि चाहिँ आज यहाँ हिँडेर आएको अब यहाँबाट चाहिँ यसो सरहरूले गाडी गरिदिनुहुन्छ कि भनेर चाहिँ बस्नु
अनि उताबाट त नहिँड्नु भनेको थिएँ अनि तपाईँहरू यहाँ हिँडेर आएर अनि प्रहरीलाई अनुरोध गर्दै हुन्छ हजुर सर अब यस्तो हो नि त सर अब कस्तो भयो भने 2 महिना भइसक्यो जागिर छैन रुम भाडामा बसेको मान्छे अनि त्यो सम्भव भएन कि सर अब काठमाडौँमा के गर्नुहुन्छ काठमाडौँमा यसो सेक्युरिटी यसो गर्दै थिएँ यसो 8 घन्टा सेक्युरिटी गर्दै थिएँ सबै निकालेँ अनि त्यहाँदेखि अब त्यही भयो अनि बर्दिवासमा घर हो तपाईँको म त्यहाँ बस्ने हजुर तपाईँको नाम के हो नाम मेरो जेसन के जेसन लिम्बू अस्ति दोलखाबाट आएको थिएँ यो बन्द भइकन यो बच्चा बिरामी भएर यसरी भनेर आएको थिएँ यहाँ धान भाँडो आएको धान बेतला छ अहिले अलिक कम भयो अहिले फेरि घर जाउँ भनेको अनि म सरहरूलाई भनेको उताबाट अनि उताबाट आउँदाखेरि चाहिँ केमा आउनुभयो उताबाट आउँदा नि टरकमै आएको ट्रकमा आउनुभयो अब फर्किनलाई गाडी भएन हजुर फर्किनलाई भएन अनि फेरि सरहरूले त्यस्तै गरी टरकहरूमा पठाउनुहुन्छ कि अब अर्का घरमा कति दिन बस्ने 20-25 दिन भइसक्यो आएको अब अर्काको त्यो नातो मान्छेको बसेर के गर्नु अब एक्लै छु घरमा पनि कुन ठाउँमा तपाईँ आफन्तकोमा बस्नु भएको चाहिँ यही रामपुर हो यी ओल्लो रामपुर ए धामी देखाउनु भयो धामीले के गर्यो यसलाई पहिले पनि उहाँहरूले गरिरहनु भएको थियो क्या सानो जन्मिँदा पनि बिरामी भएर अनि त्यो यताउति गर्नुभयो बुटीहरू जानु अलिक कम भएको छ अनि को हिँड्नु भयो तपाईँहरू हजुर मेरो त्यो छोरा चाहिँ अस्ति नै यहीँ थियो यता मेरो नातो मान्छेहरू पनि छ बहिनी छ यहीँ थियो अनि यहीँ बसेको थियो अनि त्यो छोरालाई अनि यो मेरो कुचे लिएर आएको श्रीमान घर हुनुहुन्न अनि यो 2टा बच्चा लिएर आएको त्यति बेला मैले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ श्रीमान अहिले काम गर्नु भनेर दिदीको घरतिर जानुभएको थियो उता हाम्रो घरबाट धेरै 2 घन्टा जति लाग्ने टाढा छ जानुभएको उतै हुनुहुन्छ ए अब कसरी जानुहुन्छ त यहाँ गाडी मिल्छ त सरहरूले भन्नुभयो अब दोलखाबाट आउने गाडीहरू सरहरू भनेको यहाँको प्रहरी सरहरू हजुर उहाँबाट आउने त्यो बेलुका पाइन्छ अरे 7 बजीबाट उता जान्छ अरे बेलुका राति अनि त्यो गाडीहरूमा जानुहुन्छ त भन्नुभयो जान्छु राति भयो भने समस्या छ भनेको मैले अनि बस्नु उसो भए अब कति बेला आउँछ भने थाहा हुँदैन बस्नु भनेर पठाउँला भन्नुभयो अघि 2टा लग्यो हामी त त्यस्तो हाल्दैनौँ मान्छे त भनेर त्यतिकै जानुभयो तपाईँको नाम चाहिँ नाम मेरो विष्णुमाया सडकको नियति के भने यही सडक भएर भोको मान्छे हिँड्छ यही सडक भएर अघाएकाहरू पनि हिँड्छन् मजदुरले पसिना बगाएर बनाएको यही सडकमा उनीहरूकै आँसु खस्छ यही सडकमा हुने खानेका सोम रसका थोपाहरू पनि खस्छन् तर सडक चुपचाप सबैलाई गन्तव्यमा पुर्याइरहन्छ जसरी एउटा पत्रकार आफूले देखेका र भेटेका हरेक कुरालाई आफ्ना दर्शक र श्रोतासम्म जस्ताको तस्तै पुर्याइरहने काम गरिरहन्छ कतिपय ठाउँमा यो सडक मजदुरका लागि सरकार जस्तै हुँदो रहेछ सरकार बनाउन होस् वा सडक मजदुरकै योगदान बढी हुन्छ तर मजदुरलाई आपत पर्दा यी दुवैले साथ छोड्दा रहेछन् यही सडकमा चिल्ला गाडी गुडिरहेकै छन् तर मजदुरले हिँड्न समेत मुस्किल बनाइएको छ सिन्धुली बजारलाई बायाँ पारेर नागबेली सडक हुँदै अघि बढिरहँदा लाग्छ जति नै लगानी गरेर बाटो बनाए पनि मान्छे नहिँड्ने हो भने यो बाटोको के अर्थ मानिसका लागि स्मारक त्यही बेला मात्र चाहिन्छ जति बेला उसका सबै आवश्यकताहरू पूरा भएका हुन्छन् अरू बेला यात्रुहरू सेल्फी फोटो खिच्नकै लागि रोकिने भएर यो ठाउँलाई अहिले सेल्फी डाँडो भन्न थालिएको छ हामी रोकिएको केही बेरमा रोकिएको एउटा समूह हामीलाई आफ्नो यात्राको पृष्ठभूमि बताउँछ कहाँ जानुहुने तपाईँ
हामी काठमाडौँ अन्नपूर्ण न्युरो हस्पिटलमा के भयो लाग्नु पर्यो? मेरो यो सालोको आजभन्दा 4 महिना अगाडि ब्रेनमाबाट चाहिँ ब्रेन ट्युमरको अपरेसन गरेर निकालेको थियो 4.5 mm को। अनि त्यसको लागि 3 महिना पछाडि फ्लपमा बोलाएको थियो त्यहाँ पहिलोचोटि। अब यो लकडाउनले गर्दाखेरि आउन सकिएन। अनि आज खुल्छ भोलि खुल्छ भन्दै प्रतीक्षा गर्दाखेरि औषधि पनि सिद्धियो, टाइम पनि धेरै गुज्रियो। अनि हामीले डाक्टरसँग नियमित सम्पर्क गर्दा आउन सक्नुहुन्छ भने हामी तपाईँको फलोअप गर्छौँ, आउनुहोस्। अब आउन सक्नु भएन भने त केही गर्न सकिँदैन भन्नुभयो। अनि त्यसकारण यो सानो गाडी लिएर हिँड्नु भएको छ। अनि पास सास कसरी जो गर्नुभयो? पास हामीले तपाईँको 15 दिनदेखि यो पासको लागि चाहिँ ट्राई गऱ्यौँ। मोरङ जिल्ला सिडिओ कार्यालयमा त्यहाँको सहायक सिडिओसँग सम्पर्क गऱ्यौँ। अनि पहिलोचोटि भएन, दोस्रोचोटि चाहिँ गृह मन्त्रालयमै कुरा गऱ्यौँ। त्यहाँको डाक्टरले पनि सहयोग गरिदिनु भयो। उनीहरूले चाहिँ इन्भेस्टिगेसन गरेर बुझ्न खोजेको हो कि होइन भनेर। अनि हामीसँग डकुमेन्ट सबै छ, अहिले हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। गृह मन्त्रालयको कोसँग कस्तो ओदाको मान्छेसँग कुरा गरेर कसरी कुरा गर्नुभयो? अब यो चाहिँ ओदा चाहिँ मैले अब ठ्याक्कै यही भनेर मैले भन्न सकिनँ, किनकि अब यो एउटा गोपनीयताको विषय नै हुन्छ। सहयोग गर्नुभयो, त्यसैले गर्दा हामी त्यहाँ जाँदैछौँ। मानवीय सहयोग भन्नुपर्छ। बाटोमा कतिको गाह्रो भयो? बाटोमा चाहिँ पोस्टै बिछे जतिखेर सङ्कटकालको बेलामा थियो नि त्यस्तै पोस्टै बिछे सबै कुरा। हामीले आफ्नो बायोडाटा टिपाएर हामीसँग ई पास छ अनि डकुमेन्ट छ अन्नपूर्ण न्युरोको, त्यो देखाएर आयौँ। पहुँच पुर्याउन सक्नेहरू त हिँडेकै छन् जसरी तसरी, नसक्नेहरू के गर्दै होलान्? यही बाटोमा पनि हामीले थुप्रै त्यस्ताको आवाज सुनेका छौँ जसको न ठाउँमा पहुँच पुग्छ न त आवाज नै पुग्छ। सिन्धुली गढीको उकालो लाग्ने यो प्रवेशद्वार भएर पछिल्लो पटक कति मान्छे गढी हेर्न उक्लिए होलान्। रोग र भोकले आहत भएको बेला हामीलाई हाम्रो इतिहासको सम्झना कति आउँछ। बाटोमा हामीले यस्ता कैयौं प्रश्नहरूको जवाब खोज्ने प्रयत्न गर्यौं तर सकेनौं। यात्रामा सानातिना समस्या आइ नै रहन्छन्। राजमार्गमा यात्रुहरूलाई पर्ने समस्याका समाधानका लागि संकटका बेला पनि केही मान्छे भेटिन्छन्, जस्तो कि युवक। अहिले तपाईले हाम्रो गाडी बनाइदिनु भयो, मोटर बनाइदिनु भयो, अहिले लकडाउन छ, कतिको यसरी बाटोमा गाडी बिग्रेर अलपत्र परेका मान्छेहरू आउँछन्। के गर्नुहुन्छ त? हेलो, मोबाइल छ नि त सर, कतिवटा छ हेर्नै पर्छ। म यहाँ बाहिर छु अहिले। मोबाइल पठाउनु भन्नाले यो सिडिआई र एउटा यो पठाउनु पर्छ रिले, 220 को सिडिआई र रिले। म अहिले एकछिनमा फोन गर्छु तपाईँलाई, लगभग 5 मिनटमा फोन गर्छु। हजुर, ब्याङ्क खुलेकै छैन। म ब्याङ्क कुदेर पनि आइसकेको, ब्याङ्क खुलेको छैन। हो, ब्याङ्क खुले छैन कि म गएर म भर्खर आएको, अनि भर्खर आएर अनि यता एउटा गाडीको चक्का फेरिदिनु पर्ने रहेछ, अनि त्यता टायर फेर्न आएको। अब लकडाउन खुलेपछि पैसा पठाइदिन्छु, पैसाको लागि टेन्सन नलिनु। पैसा लकडाउन खुल्ने बित्तिकै ड्याङ्गै हुन्छ। अब के गर्नु त, न मसँग लाइसेन्स छ न केही छ, भोकर न बाइक समाइदियो भने त म त खानु पनि पाउँदैन बाइक समाइदिएपछि। अब यो बिपी हाइवेमा तपाईँको पसल रहेछ, खास गरी मेकानिकल। अहिले लकडाउनमा कतिको मान्छेहरूको यो गाडी बिग्रेर फोन गर्छ? गाडी चाहिँ त्यति बिग्रेको छैन, बाइक चाहिँ धेरै नै बिग्रिन्छ। म हिजै तपाईँको 4-5वटा बाइक बनाएर आएको, एउटा यता गएर बनाएर आएको, एउटा उता गएर फेरि यता गएर बनाएर आएको। आज बिहान पनि 2टा बाइक बनाएर आएको। कोही चौरीकोट पुग्ने, कोही कहाँ पुग्ने भन्छ। डराइ बनाउनु पर्छ, अब के गर्नु।
किन बनाउन दिँदैन? बनाउनु त दिन्छ, अब के थाहा उसलाई पनि रोग लागेको हो कि उसलाई पनि ज्वरो आएको हो कि, आफ्नो त त्यो सुरक्षा राख्नु पऱ्यो नि त। त्यही भएर डराइ बनाइराख्नुपर्छ। पसल घर पनि खोल्नु दिँदैन, बिहान 11 बजीसम्म खोल्नु दिन्छ, त्यो पनि भिडभाड गरेपछि थर्काउन आउँछ पुलिसले। भने डर पनि लाग्छ, काम पनि गर्न त के गर्ने, अब काम नगरी हामी खानु पाउँदैन। गरिबको छोरा, घरमा जम्मा 2टा कोठा बस्ने घर छ, अरू जग्गा जमिन छैन। अहिलेको त काम मात्र होइन, सेवा पनि हो। सेवा पनि हो। खुरकोट कटेपछिका घुम्तीहरूमध्येको एउटा घुम्तीमा भित्ताभरि ऐना टाँगिएका। यी ऐनाहरूले एकपटक हामीलाई इटहरीमा कवि बद्री भिखारीले सुनाएको कविता सम्झायो। तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो। तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो। असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै सचल्कियो खुसी। कल्पनाको यानमा सैर गरिरह्यो मन, तिमीले राम्रो भनेपछि। आपसे आप प्रेमका ज्वारभाटा उठ्न थाले। सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले, तिमीले राम्रो भनेपछि। उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविसाको धरोहर। साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो, तिमीले राम्रो भनेपछि। बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश। तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त। तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो। धन्यवाद। बाटोमा बन्द रहेका अरू ससाना बजारहरूलाई छिचोल्दै हामी पुग्छौं धुलीखेल। कस्ता समस्याहरू आउँछन् लकडाउनको बेला एम्बुलेन्स चलाउँदा? समस्या त कतितिर आउँछन् नि। अब पेसेन्टले पनि अब डाइरेक्ट कोरोना बोकेको छ कि छैन हो, यो एम्बुलेन्स अब चढ्नु कि नचढ्नु भनेर त्यस्तो नि सोध्नुहुन्छ। त्यस्तैहरू पनि समस्या त आउँछ। अन्य खालको अब कतिखेर पुर्याउनुहुन्छ? म त लाग्छ यहाँबाट झापा पुग्न त लगभग 8-9 घन्टा लाग्छ, लगभग 8 घन्टा। सहज असहज अरू के छन् लकडाउनमा? सहज असहज भन्नाले त्यस्तो असहज भन्नाले अब त्यही खाना ओर्न पाइँदैन। बाटामा गाडी बिग्रियो भने त्यो बनाउनेहरू उपाय छैन। अब गाडी बिग्रियो भने कि त अर्को गाडी बोलाएर पठाउनु पर्यो बिरामी। त्यस्तै छ। तपाईँलाई आफूलाई चाहिँ कतिको डर त्रास छ कि छैन, कि कहिलेकाहीँ त यस्ता गाडीहरू नचलाउनु पनि हुन्थ्यो जस्तो लाग्छ कि के छ? के गर्न, चलाउँदिनँ भन्दा अनि पुलिसले लिन पुग्नुहुन्छ घरमै। अब छोड्न पनि पाइँदैन। अब चलाउनु पऱ्यो कि चलाउनै पऱ्यो नि। अब यहाँ चाहिँ कस्तो छ भने अब पहिला सवारी साधन अलिक बढी चाप थियो, अब अहिले छैन। अब यहाँ चाहिँ सबैभन्दा बढी अब कुद्ने भनेको चाहिँ यी खाद्य सामग्री। अब त्यसमा कहिले मान्छे बोकेर लिएर आउँछन्, ती मान्छेलाई चाहिँ अब हामी
अब त्यहाँ के छ उनीहरूको वास्तविकता के हो त्यो बुझेर मात्रै यहाँबाट हामीले पठाउने गरेको छ। यदि ती चाहिँ अब अनावश्यक हिँडडुल गर्ने मान्छे आयो भने हामी जताबाट आएको त्यतै फर्काउँदैछ मैले। अनि अब चुनौती पनि छन् अलिकति। अब अहिले चाहिँ यस्तो बेलामा अब मान्छे भिडभाड आउँछन् अनि मान्छे अब यहाँ अहिले हामीले डोरी टाँगेर बस्नु परेको छ। अब कहिले मान्छे यहीँ वरिपरि झ्याप्पै आइदिन्छन् अनि आउँदा उहाँहरूलाई पनि दूरी मेन्टेन गरेर बस्नुहोस् भनेर हामी सम्झाइ बुझाइ गरेर हामी आफ्नो काम गर्दैछौँ, ड्युटी गर्दैछौँ। चुनौती त छन्। अब हामीलाई अब सेफ्टी त्यही ग्लोभ्स र मास्क हो हामीसँग। अब अरू पिपिई पनि अब आउँदैछ होइन, पिपिई पनि आउँछ होला सायद। अनि अब त्यस्तै छ। अब सेफ्टी भन्नाले पुरै सेफ्टी हिसाबले त छैन, यस्तो बाटोमै छौँ है। अब अरू त ठिकै छ। मानसिक रूपमा तनाव त छ नि, कोसँग कोरोना छ छैन भन्ने थाहा हुँदैन होइन। तपाईँहरूले जस्तासुकै समस्यामा पनि अगाडि बढ्नै पर्ने हुन्छ, आफ्नो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूलाई मानसिक रूपमा चाहिँ कस्तो लाग्छ? डर, त्रास अथवा केही शङ्का त्यस्तो लाग्छ कि लाग्दैन? अब शङ्का त हुन्छ, डर भन्दा पनि शङ्का लाग्छ। अब को मान्छे कस्तो आउँछ त्यो त अब थाहा छैन, अब जाँच्ने प्रविधि पनि छैन। अब शङ्का त लाग्छ, तर त्यस्तो अब डराएर अब काम त गर्नै पर्छ। आफ्नो अब ऊ अनुसारको काम गरेकै छ, त्यस्तो डर सर छैन हामीलाई। शङ्का त लाग्छ अब अलिकति। राजधानी उपत्यका नजिकको पर्यटकीय गन्तव्य हो धुलिखेल। आन्तरिक र विदेशी पर्यटकका कारण सधैँ व्यस्त रहने धुलिखेल पनि सुनसान। मानौ धुलिखेलले आफ्नो सुन्दरता गुमाइसक्यो। ठूला ठूला होटल र रिसोर्ट शान्त थिए भने पर्यटन व्यवसायी र मजदुरको मन भने अशान्त। बस्या त थुप्रो भयो, यतैतिर हो बस्ने। अब यहाँ काम गरे चाहिँ भयो 20-25 वर्ष भइसक्यो, राम्रै छ। अनि अहिले लकडाउनको बेलामा कसरी चलिरहेको छ? पाहुनाहरू आउनु भएको छ कि छैन? होटल चलेको छैन, पाहुना साउना कोही आएको छैन। अब 2-3 महिना भयो, 2 महिना भएन भन्छ, 2 महिना भयो। अब हामी 2जना लेडिजमा 2जना छौँ अनि अरू 2जना 4-5 जनामा त 5 जना छौँ हामी। राम्रै छ। आउने यसो अब अलिअलि सरसफाइ, अब झ्यालहरू खोल्ने त्यस्तै हो। अरू त केही काम छैन। अब पाहुना नआएपछि कामै हुँदैन। अब भएको काम हेरेर गर्ने हामी, त्यही हो। हामी चाहिँ प्रत्यक्ष रूपमै अहिले एकदमै इफेक्ट भएको चाहिँ हाम्रो होटल व्यवसायमै छ। अहिले चाहिँ टुरिज्म बिजनेस नै सबभन्दा बढी मारमा परेको व्यवसायमा पर्दछ। र अहिले हामी होटलहरू सबै बन्द भएको अवस्थामा हामीले स्टाफहरू कसरी पाल्ने अनि मजदुरहरूलाई कसरी खुसी पार्ने, वर्षौँदेखि आफूसँग काम गरिराखेका मजदुरहरूलाई कसरी हामीले तलब दिने, अनि हाम्रो लगभग सबै होटलहरू चाहिँ यहाँ ऋणमै छ धुलिखेलमा प्रायः। अब ब्याज कसरी तिर्ने भन्ने कुराले चाहिँ हामीलाई अन्योलमा पारेको छ। सरकारी स्तरबाट हाम्रो एउटा ऋण 2% छुट भनेर आएको छ नि, त्यो पनि दिएको अवस्था छैन। जबकि हाम्रो मन्त्रीले नै भन्नु भइसके पनि हामीलाई चाहिँ छुट दिएको अवस्था छैन। अहिले सामाजिक सुरक्षा कोषको पैसा चाहिँ अब गभर्मेन्टले दिन्छु भनेको छ, त्यो पनि नदिएको अवस्था छ। खालि हामीलाई सामाजिक सुरक्षा कोषको मात्र सहयोग भए पनि होइन, अब गभर्मेन्टले कस्तो नीति ल्याउँछ त? हामीले 20% जस्तै तिरेर अनि सामाजिक सुरक्षा कोषको 25% पैसा राखेर अथवा गभर्मेन्टले आफ्नो केही नीति बनायो भने चाहिँ हामीले इम्प्लोइ पाल्न सक्ने अवस्थामा पुग्छौँ। कामदारहरू चाहिँ हाम्रो लगभग सबै होटलबाट सबै नै फर्किसकेका छन्। मेरो होटलमा चाहिँ अब 2जना कामदार छन्, त्यो अब सरसफाइ गर्नलाई। अनि अरू होटलमा नि 2-3जना गरेर सबै प्राय होटलहरूमा सबै स्टाफ नै खाली भइसकेको अवस्था छ। र अब हामीले अब उहाँहरूलाई बोलाउँ पनि कसरी? अनि केही गरी सुरु भए पनि मैले चाहिँ के सोचेको छु भने जस्तै अब स्टाफहरू चाहिँ अब हामीले स्टाफ कटौती त गर्नै पर्ने हुन्छ हर हाल, किनभने अब यो टुरिज्म सेक्टरमा 1-2 वर्ष त चल्नेवाला छैन। हामी आफै त सुरक्षित महसुस गर्दैनौँ। मलाई नै तिमी पोखरा घुमेर आऊ भनेर कसैले भन्यो भने म जाने अहिले अवस्थामा छैन हेर्नुहोस्। अनि त्यो अवस्थामा चाहिँ अब हामीले कसरी स्टाफ
कटौतीलाई म्यानेज गर्ने भनेर सोच्दाखेरि चाहिँ मैले चाहिँ अब 50-50% जस्तै मसँग हाउसकिपिङको 2जना स्टाफ छ भने एकजनालाई 15 दिन काममा बोलाएर 50% स्यालेरी दिने अनि अर्कोलाई अर्को बाँकी 15 दिन त्यसरी रिकभर गरौँ कि भनेर हाम्रो सोच विचार भएको छ। अनि होटल एसोसिएसनको त्यो मिटिङ पनि भइराखेको छ। अनि अब त्यसलाई समन्वय गरेर अब गभर्मेन्टले हामीलाई खासमा यहाँ गभर्मेन्टले चाहिँ एकदमै हेल्प नगरेको अवस्था छ। अनि हामीले त्यो अब कुरिरहेछौँ केही उताबाट नि केही राहत आउँछ कि भन्दा पनि हाम्रो सामाजिक सुरक्षा कोषको त पैसा छ नि त, अरू केही नभए पनि हैन। हाम्रो सोसियल सेक्युरिटी फन्ड भनेर 64-65देखि काटिराख्नु भएको छ उहाँहरूले, त्यसको मात्र अलिकति सहयोग गर्दै पनि हुन्छ नि। जुन बजेट चाहिँ अब त्यहाँ स्टक भइरहेछ, अब उहाँहरूले अरू बजेटमा युज गर्नुभयो कि थाहा भएन, तर 64-65 सालदेखि त हाम्रो हरेक इम्प्लोइको सामाजिक सुरक्षा भने 1% काटिरहेको अवस्थामा त अहिले त पुग्यो होला 70-80 हजार मिनिमम गर्दा पनि। मिनिमम स्यालेरीको हिसाब हेर्दा पनि त कोषमा त पैसा छ, त्यसमा अलि थपिदिएर अब यो डाइरेक्टली मार परेको टुरिज्म सेक्टरमा त हेल्प गर्नु पर्यो। भोलि आएर त नेपालमा अरू के छ र हैन, अरू कन्ट्रीको जस्तै अब बङ्गलादेशको जस्तै गार्मेन्टमा छलाङ मारेको छैन हैन, अनि इन्डियामा जस्तै आइटीमा छैन। हामीले त गर्ने त टुरिज्ममै हो। अब आज उहाँले टुरिज्म सेक्टरमा हेर्नु भएन भने त हामी त भोलि त एकदमै मारमा पर्छौँ। अब जुन भिजिट नेपाल 2020 भनेर चाहिँ सरकारले घोषणा गर्दाखेरि हामी यति उत्साहित भएर तपाईँको यत्रो लगानी फेरि गरे। हामी पूर्वबाट जस्तै मेरो होटेल तपाईँको अहिले 27 लाग्दैछौँ, 27 वर्ष अहिले टेक्दैछौँ। अब चाहिँ भिजिट नेपाल 2020 भनेर तपाईँको अझ त्यसलाई चाहिँ तपाईँको स्तरीय गरेर तपाईँको दुनियाची गरेर फेरि लगानी थपेर चाहिँ हामीले फेरि अब तपाईँको यो पर्यटनलाई तपाईँको उकास्ने भनेर तपाईँको गरे। अब धुलीखेलमा पनि तपाईँको होटेलहरू तपाईँको त्यत्रो चाहिँ पर्यटन वर्ष भनेर तपाईँको अहिले लगानी गरेर तपाईँको एकदम उत्साह साथ हामी चाहिँ लागेको थिएँ। अब जुन अब यो विश्व महामारी तपाईँको कोभिड-19 जुन आएपछि हामी त निराशै भयो। अब के गर्ने कसो गर्ने भन्ने कुरा नै सोच्न सकेन। अब यो उठाउनलाई तपाईँको अझ तपाईँको 2-3 वर्ष तपाईँको लाग्छ। अब लाग्न त लाग्छ तपाईँको, अब लाग्छ भन्दाखेरि तपाईँको केही नगर्ने कुरा त होइन। तर पनि हामीले के गर्दाखेरि चाहिँ तपाईँको हुन्छ भन्दाखेरि अब डोमेस्टिक टुरिस्टलाई तपाईँको आकर्षण गर्नु पर्यो। र चाहिँ हाम्रो चाहिँ अब सरकारले पनि तपाईँको 2021 देखि अलिकति चाहिँ यो चाहिँ टुरिज्मलाई डेभलप गर्ने दुनियाँ चाहिँ भनेर त लागेको छ, त्यो पनि एकदम राम्रो कुरा हो। त्यसले गर्दाखेरि अब 6-7 महिना चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, 6-7 महिना टेक्नु पर्यो। अब टेक्नलाई चाहिँ तपाईँको अलिकति के गर्दा टेक्ने कसरी गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमै हामी अब तपाईँको विचार गर्नुपर्ने कुराहरू छ। अब एउटा कुरा त्यो छ। अर्को कुरा के भन्दा अब स्टाफहरू तपाईँको अब जस्तै मेरो होटेलमा तपाईँको 50 जना छ, अरू होटेलमा तपाईँको 50 जना, अरूको होटेलमा 60 जना छ। यसरी गर्दाखेरि तपाईँको जुन स्टाफहरू छ, स्टाफहरूले तपाईँको बाँच्नु पर्यो। अब यसलाई चाहिँ के गर्ने कसो गर्ने भन्दाखेरि पनि अब उनीहरूलाई पनि तपाईँको कसरी राहत महसुस गर्ने के गर्ने कसो गर्ने भने अब सरकारले पनि तपाईँको अलिकति हेर्नु पर्यो। अब हामी व्यवसायले पनि तपाईँको हेर्नु पर्यो। उनीहरूलाई पनि तपाईँको अब सर्टेन चाहिँ खर्चहरू महिना कति चाहिन्छ के हो कसो हो त्यो सर्टेन खर्च दिएर उनीलाई चाहिँ अब सरकारले जुन अब तपाईँको बिदा भनेर जुन क्षेत्र 11 देखि सार्वजनिक बिदा भनेर जुन घोषणा गरेको छ, अब त्यसमा नियम के छ कसो छ। अब त्यो सामाजिक सुरक्षा कोषबाट तपाईँको 12.5%, अब व्यवस्थापनबाट 12.5 यसरी पनि दिने भन्ने कुराहरू आएको छ। अब यसमा अब नीति कस्तो आउँछ के आउँछ, अब त्यो सरकारले जुन अहिले अब जेठको 15 गते अब जुन बजेट भाषण आउँछ, बजेट भाषण आएपछि तपाईँको अब उहाँ सरकारबाट के आउँछ त्यही अनुसारको हामी व्यवसायहरूले चाहिँ त्यो अनुसारको हामी स्टाफहरूलाई चाहिँ गर्छु। अब यो जुन पछिल्लो वर्ष धुलीखेलमा धेरै होटेलहरू बढ्यो। होटेलहरू चाहिँ तपाईँको यो भिजिट नेपाल 2020ले गर्दाखेरि तपाईँको पर्यटनलाई अलि राम्रो हुने यसो भनेर मान्छेहरूले तपाईँको चाहिँ लगानी गर्यो। अब यिनीहरूको भविष्य चाहिँ के भन्दाखेरि अब 6-7 महिना हेरौँ। अब भिजिट नेपाल 21 पनि अब गर्छु भनेको छ, 2021 होइन। अब 6-7 महिना चाहिँ हेरौँ, पर्यटन त राम्रो भइहाल्छ नि होइन। यसमा चाहिँ अब हामी चाहिँ निराशा भएको छैन। 6-7 महिना चाहिँ टिक्नु पर्यो। अब टिकेपछि तपाईँको अरू चिज त डेभलप भइहाल्छ। सरकारको लकडाउन गर्ने निर्णयसँगै पूर्वी पहाडी जिल्ला र तराईलाई जोड्ने यो राजमार्गमा सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। चेक जाँचमा कडाई गरिएको छ, जसका कारण राजमार्गमा सन्नाटा छाएको छ।
पस्ने पनि निक्लिने पनि त्यही समयभित्र गर्नुपर्छ होइन अहिले भएको है। काठमाडौँ प्रवेश गर्ने र बाहिरिने दोस्रो ठुलो सिमाना हो सागा। सवारी साधनको लाइन र सुरक्षाकर्मीको यो उपस्थितिले पनि सहजै अनुमान लगाउन सकिन्छ राजधानी प्रवेशलाई कति कडाई गरिएको छ भन्ने। स्थानीय सरकारका प्रतिनिधिदेखि सुरक्षा अधिकारी पनि भक्तपुरमा उच्च सतर्कता अपनाउने प्रयास गरिरहेका छन्। जब चाहिँ उपत्यका बाहिरबाट चाहिँ भित्रिनेको संख्या चाहिँ अलिकति ठुलो बनाउँदा चाहिँ बढ्न थालेको आभास भएपछि हामीले चाहिँ जगाती चेकपोइन्ट भन्दा पनि सागा चेकपोइन्टलाई चाहिँ हामीले कडा बनाएका छौँ र चाहिँ फर्काउनु पर्ने सवारी साधनहरू जुन अनावश्यक हिसाबले जुन विभिन्न थरीका पास लिएर आएका व्यक्तिहरूलाई हामीले चाहिँ सागाबाट नै फर्काउने गरेका छौँ र सागाबाट जुन व्यक्तिहरू चाहिँ अत्यावश्यक सामानहरू बोक्ने सवारी साधनहरू जस्तै खाद्यान्न भयो, फलफुल भयो, तरकारी भयो, दुध भयो, ट्याङ्कर भयो, तेल भयो, यस्ता सवारी साधनहरू पनि यताबाट प्रवेश गर्दा हामी चाहिँ जग्गाते चेकपोइन्टमा त्यसलाई निर्मलीकरण गरेर प्रत्येकको इन्डिभिजुअली इन्ट्री गराएर मात्रै हामीले चाहिँ पठाउने गरेका छौँ र अहिले जब हामीले चाहिँ कडाई गरिसकेपछि सवारी साधनको आवत जावत एकदमै कम भएको अवस्था छ। भक्तपुर जिल्लामा हामीले लकडाउनलाई सफल बनाउने विशेष गरी यो सङ्क्रमण नफैलियोस् भनेर मानिसहरूको आवत जावतलाई नियन्त्रण गरेका छौँ र स्थानीय तह वडा तहबाटै यसलाई नियन्त्रण गर्नको लागि वडाका स्वयंसेवकहरू, वडा सदस्यहरू, वडा अध्यक्षहरू सबै परिचालित भएर मानिसहरूको भिडभाडलाई कम गर्ने, एक अर्काको सम्पर्कमा नआउने, दूरी कायम गरेर बस्ने, अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कने र आफ्नो घर परिवारमा पनि आफूलाई चाहिँ स्वस्थ राख्ने क्रियाकलापहरू गर्ने लगायतका क्रियाकलापहरू वडा तहबाटै भइरहेको छ र त्यसलाई हामीले माथिल्लो तहबाट बसेर नियमन गर्ने, अनुगमन गर्ने पनि गरिरहेका छौँ र सुरक्षाकर्मीहरू परिचालन गरेर सुरक्षाकर्मीको माध्यमबाट सचेतना पनि फैलाउने काम गरेका छौँ। उनीहरूको दैनिक जीवनमा असर नपरोस्, अत्यावश्यक सेवाहरू जस्तो स्वास्थ्य, खानाहरू लगायतका चाहिँ सेवाहरू चाहिँ नरोकिनु भनेर ढुवानी लगायतलाई चाहिँ हामीले सहजीकरण गरेका छौँ एकातर्फ भने, अर्कोतर्फ चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ बढ्दै गइरहेको आरडिटी पोजिटिभ देखेर ठाउँ ठाउँमा सिल गर्नुपर्ने परेको छ भने पिसिआरबाट पनि पोजिटिभ देखिएका 2 ठाउँमा हामीले सिल गरिसकेको अवस्था छ र उहाँहरूको फ्यामिली लगायत चाहिँ कहाँ कहाँ जानुभयो भनेर कन्ट्याक्ट ट्रेसिङ गरेर पिसिआर चेकअपको लागि पठाइसकेका छौँ र पिसिआर रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। यदि हुँदाहुँदै पनि अझै पनि कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ नियमित भइरहेको छ, किन भन्दा हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर देखिएका ठाउँहरूमा चाहिँ अझ अरू व्यक्तिहरू पनि सङ्क्रमित भएका छन् कि भनेर ती व्यक्तिहरूको पनि अझ अरू ठाउँमा असर नपरोस् भनेर खोजी गरिरहेको अवस्था छ र अब यो सङ्क्रमणको बढ्दो दरलाई मध्यनजर गरेर अब हामीले चाहिँ हस्पिटलहरूमा चाहिँ तयारीको अवस्थामा लागेका छौँ। जस्तो भक्तपुर अस्पतालमा कोभिड चाहिँ उपचारको अस्पतालको रूपमा घोषणा गरे सँगसँगै यो अस्पतालले धेरैजनाको चाहिँ पिसिआर लगायत आरटी चेकअप गरेको छ र अब यसलाई चाहिँ भविष्यमा कोभिड
को उपचार गर्ने महत्त्वपूर्ण अस्पतालको रूपमा यसलाई चाहिँ विकास गर्नको लागि त्यहाँ एउटा चाहिँ कोभिड ब्लकै बनाउनको लागि त्यहाँ हामीले चाहिँ बेडहरू चाहिँ उपलब्ध गराउनको लागि हामीले सिएमसीको बैठक बसेर हामीले चाहिँ खरिपाटीमा प्रयोग गरेर बाँकी रहेका केही बेडहरू छन् त्यहाँ ती बेडहरूलाई यहाँ ल्याएर प्रयोग गर्नको लागि भनेर हामीले सम्बन्धित निकायमा अनुरोध गरेर स्वीकृतिको लागि अनुरोध गरेर पठाइसकेका छौँ र त्यहाँ चाहिँ एउटा कोभिड ब्लककै रूपमा त्यसको विकास गर्ने र अब आउने बिरामीहरू आइसोलेसनमा राख्नुपर्ने बिरामीहरूलाई त्यहाँ राख्नुपर्ने देखिएको छ र अर्को सँगसँगै यहाँ चुनौती उब्जिएको छ जस्तो चाहिँ यो बिचमा बाहिरबाट डेरामा बस्ने मानिसहरू बाहिरबाट आएका र आरडिटी चेकअप नगरिकन घरबेटीले घरमा बस्न नदिएकोमा तिनीहरू बिचल्लीमा पर्ने अवस्था आएको छ भने आरडिटी चेक जाँच गरिसकेपछि आरडिटीमा पोजिटिभ देखेका व्यक्तिहरूलाई पनि घरमा छिर्न नदिने त्यो एरिया पनि सिल गर्ने र घरमा हामीले घर सिल गरेर राख्छौँ भन्दा चाहिँ स्थानीय तहबाट विरोध आइरहेका कारण यस्ता व्यक्तिहरूलाई अब कहाँ राख्ने भन्ने चुनौती थपिएको हुनाले हामीले स्थानीय तहसँग सल्लाह गरेर अब प्रत्येक स्थानीय तहमा एकवटा त्यस्ता क्वारेन्टाइनहरू बनाउने जहाँ चाहिँ यस्ता आरडिटी चेक जाँच गर्दाखेरि पोजिटिभ देखिएर तिनीहरूलाई चाहिँ घरमा बस्न समस्या पऱ्यो भने त्यस्ता व्यक्तिहरूलाई त्यहाँ केही समयको लागि होल्डिङ गरेर राख्नुपर्ने देखिएको छ। त्यसको लागि स्थानीय तहले तयारी पनि गरिरहेको अवस्था छ र हामीले त्यसको लागि अनुरोध पनि गरेका छौँ। समग्रमा भक्तपुर जिल्लामा वस्तुस्थिति ठिकै छ हुँदाहुँदै पनि अहिले अब यो बढ्दो सङ्क्रमणलाई मध्यनजर गरेर हामीले ठुलो तयारी र ब्याकअपका साथ बस्नुपर्ने अवस्था देखिएको छ। जस्तो एम्बुलेन्सको अवस्था, सबयानको अवस्था, त्यसै गरी स्वास्थ्य एउटा बिरामीलाई चेकअप गर्यो भने त्यो डक्टरदेखि सबै चाहिँ सेटअपै क्वारेन्टाइनमा बस्नुपर्ने हुनाले अर्को सेट चाहिँ त्यसो अनुसार तयार गर्नुपर्ने र सुरक्षाकर्मी पनि उनीहरूको संसर्गमा आए भने तिनीहरूलाई क्वारेन्टाइनमा राखेर अर्को जनशक्ति चाहिँ त्यसै अनुसार ब्याकअपमा चाहिँ तालिमसहित तयार गर्नुपर्ने चुनौतीहरू थपेका हुनाले त्यसको तयारीमा पनि हामी लागु गरेका छौँ। उपत्यकाका लागि दोस्रो ठूलो नाका भएका कारण पनि भक्तपुरमा थप उच्च सतर्कता अपनाउनु आवश्यक छ। संक्रमण बढ्दै गइरहेको छ। खास पछिल्ला दिनहरूमा संक्रमितको संख्या बढ्दै गएसँगै थप सतर्कता र सावधानी अपनाउनु पर्ने आवश्यकता महसुस भएको छ। त्यसै कारण हुन सक्छ सरकारले पनि जेठ 1 गतेदेखि सबै सवारीका पासहरूलाई रद्द गर्दै एक जिल्लाबाट अर्को जिल्ला आवागमनलाई निषेध गरेको छ। यस्तै जिल्लाभित्र पनि हरेक जिल्लामा आवत जावत कडाई गरिएको छ। खास गरी काठमाडौँ भित्रिने र बाहिरिने थप निरुत्साहित गर्ने प्रयास गरिएको छ। काठमाडौँ भित्रिने र बाहिरिने सबै नाकामा कडाई गरिएको छ। सीमा क्षेत्रमा पनि त्यत्तिकै सतर्कता अपनाइएको छ। खास गरी खुला सिमाना रहेका कारण भारतसँग सीमा जोडिएका जिल्लामा संक्रमणको संख्या बढ्ने र नेपाली र भारतीयहरू पनि नेपाल लुकी छिपी आउने क्रम बढेपछि सरकारले थप सतर्कता अपनाएको देखिन्छ। तर सरकार वा स्थानीय सरकार, प्रदेश सरकार सबैले सतर्कता अपनाए पनि सबैभन्दा पहिलो दायित्व आम नागरिकको हो। नागरिकले नै आफ्नो घरबाट अत्यावश्यक काम परे पनि सकेसम्म बाहिर ननिस्किने, लकडाउनको पालना गरेमा यो महामारी नियन्त्रण गर्नका लागि थप सहज हुनेछ र चाँडै सहज दिनहरू आउनेछन्। अहिलेको लकडाउन वा घरभित्रको बन्दी जीवन कष्टकर भए पनि महामारी विरुद्ध जित्नुपर्ने बाध्यता पनि सबैका सामु छ। आजको लकडाउन डायरी यति नै। लकडाउन डायरी तयार पार्न सहयोग गर्नुहुने काभ्रे सहकर्मी रमा दाहाल, भक्तपुर सहकर्मी सुन्दर शिल्पाकार, दृश्य सम्पादक दीपराजा उदास, क्यामराम्यान प्रवीण गेवाली र सहकर्मी रूपेश श्रेष्ठ सहित म डिपी उपाध्याय पनि आजको यो लकडाउन डायरीको अङ्कबाट बिदा चाहन्छु। तपाईलाई लकडाउन डायरी कस्तो लागिरहेको छ अवश्य प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाका लागि ट्विटर ह्यान्डल OurKTV @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेट अर्को लकडाउन डायरीमा हुनेछ। नमस्ते।